होइन माथलो यता डाँडो ठ्याक्कै यो पुल छ एउटा अहिले हामी यहाँ आइपुग्यो यो ठाउँको नाम चाहिँ के हो यो ठाउँको नाम चाहिँ सोक्ला खैरेनी सोक्ला खैरेनी डुब्लेको यो बिच हो यो बिहिबारे भन्छ यसलाई ए बिहिबारे बजार ए यहाँ चाहिँ यही धान खेती धेरै हुने रहेछ होइन अनि गाई भैँसी पालनहरू अरू के हुन्छ यहाँको विशेष कुराहरू त के हुन्छ र यही नै हो यही अब धान धान उठाएपछि तपाईँको यो बाँझो पनि बस्छ होइन हजुर कोही पानी पैनी लाग्ने कुलो लाग्ने ठाउँमा तपाईँको गहुँ पनि हुन्छ है त्यसपछि अब त्यही हो त्यसपछि कसैले मकै लगाउँछ त्यस्तै त्यस्तै उहाँको नाम अघि नै भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् न हजुर मेरो नाम चाहिँ प्रेमलाल तामाङ होइन प्रेमलाल तामाङ गाउँ मेरो कटारी नगरपालिका वार्ड नम्बर 5 ए यहाँको अरू विशेष भनेको त्यही नै हो धान सान होइन अब गाई भैँसी पालनहरू देखिहाल्यो जे ठिकै छ यो कस्तो यो गाई भैँसी पालनबाट राम्रै हुन्छ होला होइन अङ्कल राम्रै हुन्छ अहिले यो गाई भैँसी पनि गाईहरू पनि अलिक उत्यो हुँदै गएको छ लोप हुँदै गएको छ होइन हजुर हजुर पाडामा बढेको छ बढे हजुर भैँसी पनि कसै कसैले पाल्दैछ अलि लोप हुँदैछ पाडामा बढेको छ त्यही हो अब सबैले पाल्ने हुँदाखेरि त्यही हो बजारको अलिकति होइन हजुर अब सबैले पाल्दाखेरि त कहाँ बिग्रियो यहाँ त के त्यो दुध त होला बिक्री हुने त दुध हो यो राँगा चाहिँ तपाईँको यता बाहिर लान्छ बाहिर ए राँगा चाहिँ बाहिर जाने भयो अरू भैँसी गाईबाट दुध चाहिँ ए हुन्छ ठिकै छ अब हामी नि माथि रिस्कु भन्ने ठाउँसम्म निस्किन्छौँ हजुर रिस्कुसम्म निस्किएर अब लगभग 2 घन्टा होला कति 2 घन्टा लाग्छ अब तपाईँ उता मेन रोड हुँदै जानुभएको भए छिटो ए तपाईँहरू यस्तो यस्तो यो हेर्दै जाँदाखेरि टाइम यति ठिक छ अब लागौँ होला सर है ल अङ्कल आइपुग्यो अब लगभग हामीले 45 मिनटको यात्रा झोलुङ्गे पुलमा गर्छौँ एकछिन साइकल जान्दिन निकैलै लामो पुल छ लगभग पुल तर्नलाई 4-5 मिनट लाग्छ यहाँबाट देखिने रमणीय दृश्य यहाँ नदी छ लिहु गाउँपाली पनि छ पानी रहेन रहेछ तिर्खा लगाइरहेको थियो
अहिले चाहिँ हामी तीन तले भन्ने ठाउँमा आइपुगेका छौँ. तीन तले होइन त हो. मन्दिर बनाइएको छ यहाँ चाहिँ. फेरि अर्को नदी आइपुगेको छौँ हामी चाहिँ. कुन नदी हो? ए त्यही तावाई हो. ए तावा खोलै हामी आइपुगिसकेका छौँ. कुन चाहिँ एकदम लामो छ यो. एकपल्ट नहुने हो पुल हेर्न सकिन्छ. हाम्रो यो लामो पुल यात्रा लामो छ. पुलको चाहिँ हामी एकदम लामो यात्रा गरेका छौँ. पौडी खेल्ने के पारीबाट भैँसी तार्दैछ नि यता.